जिल्ला प्रशासन कार्यालयहरूले भदौ 3 गतेबाट उपत्यकामा जारी गरेको निषेधाज्ञा सहज भएको छ। भदौ 31 गतेसम्म निषेधाज्ञा जारी राख्दै प्रशासन कार्यालयहरूले केही सेवा क्षेत्र सञ्चालन गर्न दिने निर्णय गरेका हुन्। निषेधाज्ञा खुकुलो भएसँगै उपत्यकाभित्र 16 सिट क्षमताभन्दा बढी भएका सार्वजनिक यातायातहरू जोर बिजोर प्रणाली अनुसार सञ्चालन गर्न पाइनेछ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गर्दै एक सिटमा एकजना र कुल क्षमताको 50% यात्रु ओसार्न पाउने गरी यातायात खुल्ला गरिएको हो। भाडाका ट्याक्सीमा चालक सहित 3 जना र परिवारभित्रका 5 वर्ष मुनिका बालबालिका 2 जनासम्म राखेर सञ्चालन गर्न सकिनेछ। चालक र सहचालकले अनिवार्य पञ्जा लगाउनुपर्ने, सवारी साधनको ढोकामै सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, सवारी दैनिक निसंक्रमित गरेर मात्रै सञ्चालन गर्नुपर्नेछ। मालवाहक ढुवानीका सवारी साधन सञ्चालनमा जोर बिजोर लागू नहुने र अत्यावश्यक वस्तु सेवाका पसल व्यवसायहरू जुनसुकै समयमा पनि सञ्चालन गर्न पाउने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनक राज दाहालले बताएका छन्। त्यसै गरी खाद्य वस्तु, दूध र दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, माछा, मासु बिक्री वितरण गर्ने पसलहरू बिहान 11 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म खोल्न पाइने भएपछि विकास निर्माणसँग सम्बन्धित सामग्री विधि वितरण गर्ने पसल र ढुवानीका सवारी दिउँसो 2 बजेबाट 7 बजेसम्म खोल्न सक्ने निर्णय प्रशासनले गरेको छ। अनलाइन डेलिभरी सेवा र टेक अवे सेवा दिउँसो 12 बजेपछि मात्रै स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर सञ्चालन गर्न पाइने भएको छ। यसै गरी सपिङ मल, फ्यान्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल लगायतका पसलहरू स्वास्थ्य मापदण्ड पूरा गरी सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइने, भाडा र भान्साजन्य सोही प्रकृतिका सबै पसलहरू आइतबार, मंगलबार र शुक्रबार मात्र खोल्न पाइने तथा फर्निचर, अटोमोबाइल सम्बन्धी पसलहरू सोमबार र बुधबार मात्र खोल्न पाइने नियम लगाइएको छ। फुटपाथका पसल, ठेला व्यापार, स्टेसनरी पसलहरू, इलेक्ट्रिक्स पसल र डिपार्टमेन्टल स्टोरहरू भने बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म खोल्न सकिने निर्णय प्रशासनले गरेको छ। सवारी मर्मत सम्बन्धी वर्कसप बिहान 8 देखि बेलुकी 8 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। यसै गरी उद्योग कल कारखाना सञ्चालन गर्दा कामदारको खाने बस्ने व्यवस्था अनिवार्य रूपमा उद्योग परिसरमै गर्नुपर्ने, आवश्यक पीपीई सेट लगायतका स्वास्थ्य सामग्री सम्बन्धित उद्योग कल कारखानाबाट प्रबन्ध गरिनुपर्ने तथा शिक्षा मन्त्रालयको प्रोटोकल अनुसार अनलाइन कक्षा सञ्चालन गर्न पाउने निर्णय पनि प्रशासनले गरेको छ। विदेश जाने व्यक्तिहरूको हकमा आवत जावत सहजीकरण गर्दै स्वाब परीक्षण गराउने व्यक्ति र कन्ट्राक्ट ट्रेसिङमा परेका व्यक्तिहरू समेत स्वाब परीक्षण गराउने व्यक्तिको रिपोर्ट नआउँदासम्म होम क्वारेन्टिनमा बस्नुपर्नेछ। स्वास्थ्य मन्त्रालयको मापदण्ड विपरीत हिडडुल गर्नेहरूमाथि संक्रामक रोग ऐन 2020 अनुसार कार्यवाही गर्ने जनाउँदै प्रशासनले त्यसको अनुगमन स्थानीय तहका सम्बन्धित वडाहरूले गर्नुपर्ने बताएको छ। निषेधाज्ञा केही खुकुलो भएपछि खुल्ला स्थानमा भेला हुन, भीड़भाड़ गर्न, सभा जुलुस गर्न भने नपाइने भएको छ। त्यस्तै जात्रा, महोत्सव, भोज भतेर गर्न नपाइने, मठ, मन्दिर, मस्जिद, चर्च लगायत धार्मिक स्थलहरूमा दैनिक नित्य पूजा बाहेकका गतिविधि सञ्चालन गर्न नपाइने भएको छ। चाडपर्व लगायतका धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यका लागि भेला हुन नपाइने, शैक्षिक संस्था सञ्चालन गर्न नपाउने निर्णय पनि प्रशासनले गरेको छ। त्यस्तै सभा, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेलकुद र खेल प्रस्तुति प्रदर्शनी, समूहमा खेलिने खेलकुद र खेल प्रस्तुति प्रदर्शनी, पुस्तकालय, संग्रहालय र चिडियाखाना पनि सञ्चालन गर्न नपाइने भएको छ। उद्योग, व्यापार, व्यवसाय, निर्माण कार्य आदिका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड विपरीत श्रमिक कामदारको ओसार पोसार गर्ने कार्य गर्न नपाउने बताइएको छ। उत्पादनसँग सम्बन्धित उद्योग कल कारखानाहरूलाई सञ्चालन अनुमति हामीले दिएका छौँ, तर स्वास्थ्यको प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालना गर्ने शर्त हामीले राखेका छौँ। त्यस्तै गरिकन अब हामीले पसलहरू सञ्चालन गर्दाखेरि हामीले दिन अनुसार हप्ताको 3 दिन, हप्ताको 2 दिनको हिसाबले हामीले सञ्चालन गर्ने अनुमति दिएका छौँ। जस्तै सपिङ मल, फेन्सी, कपडा पसल, जुत्ता पसल, कस्मेटिक लगायतका अन्य पसलहरू चाहिँ स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गरेर सोमबार, बुधबार र शनिबार हप्ताको 3 दिन सञ्चालन गर्ने अनुमति हामीले दिएका छौँ।
त्यस्तै यो भाँडा बर्तन भान्साका सामग्री लगायतका पसलहरू चाहिँ हामीले हप्ताको दुई दिन तिन दिन आइतबार मङ्गलबार र शुक्रबार भनेपछि हामीले अल्टरनेट दिन तोकेर हामीले दिएका छौँ। अनि फर्निचर र अटोमोबाइल्सलाई पनि हामीले सञ्चालन अनुमति दिएका छौँ साताको सोमबार र बुधबार। यसरी हामीले चाहिँ यो लिमिटेड रेस्ट्रिक्सनको हिसाबमा हामीले व्यवसायलाई हामीले सञ्चालन गर्ने अनुमति दिएका छौँ। त्यसै गरी फुटपाथ पसल, ठेला व्यापार, स्टेसनरी पसलहरू, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स पसलहरू, डिपार्टमेन्टल स्टोरहरू बिहान 11 बजेसम्म पहिलो सिफ्टमा र बेलुका 4 बजेदेखि 7 बजेसम्म दोस्रो सिफ्टमा सञ्चालनको अनुमति हामीले दिएका छौँ। तर यस्ता खालका व्यवसाय गर्दाखेरि स्वास्थ्य सम्बन्धी प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालना गर्नुपर्ने शर्त छ। त्यसै गरिकन उद्योग कल कारखाना सञ्चालन गर्दा कामदारहरूको लागि चाहिँ निश्चित क्वारेन्टाइनको व्यवस्थापन चाहिँ सम्बन्धित उद्योगले मिलाउनु पर्ने शर्त छ। त्यस्तै मजदुरहरूको लागि पिपी सेटको व्यवस्था लगायत अन्य आवश्यक स्वास्थ्य सुरक्षा सम्बन्धी सावधानी अपनाउनु पर्ने उद्योग सम्बन्धित प्रतिष्ठानको कर्तव्य हुनेछ। त्यस्तै शिक्षा मन्त्रालयको ले तोकेको प्रोटोकल अनुसार अनलाइन कक्षा सञ्चालन गर्ने अनुमति पनि हामीले दिएका छौँ। त्यस्तै अब एउटा अर्को हाम्रो के छ भने यो स्वाब परीक्षण गरेर मान्छेहरू जुन अहिले घर घरमा बस्नुपर्ने जुन शर्त छ त्यसलाई अनिवार्य हामीले गराएका छौँ। जस्तो उदाहरणको लागि 12,000 मान्छेले स्वाब दिनुभयो भने 12,000 मान्छेले त्यसको रिपोर्ट नआउनुजेलसम्म घरमै बस्नुपर्ने, होम आइसोलेसनमा बस्नुपर्ने अनिवार्य व्यवस्था हामीले गरेका छौँ। यसको निगरानीमा पनि हामीले कडाइ गरेका छौँ। त्यसरी हामीले चाहिँ सञ्चालन गर्ने अनुमति दिएका छौँ। अनि यो हिसाबमा हेर्दाखेरि अहिले विशेष गरी अब हामीले यो सूचना जारी गर्नुभन्दा अगाडि चरणबद्ध रूपमा हामी बैठक पनि बस्यौँ, धेरै पटक परामर्श लियौँ, विज्ञहरूको परामर्श, सरकारहरूको परामर्श, निकायगत परामर्श, त्यसरी हामीले लिएर त्यो ती परामर्शको आधारमा जस्तो उद्योग वाणिज्य महासङ्घबाट पनि तपाईँको चाहिँ चेम्बर अफ कमर्सबाट पनि हामीलाई सुझाव आएको थियो होइन, त्यो सेक्टरको सुझावलाई पनि हामीले आधार मानेर विज्ञहरूको परामर्शलाई पनि आधार मानेर हामीले चाहिँ अब यो खालको सूचना जारी गरेका छौँ, निषेधादेश जारी गरेका छौँ। अब यो बाध्यता हो, यो कतिपय अवस्थामा अब भोकमारीको कुरा आयो होइन, बेरोजगारीको कुरा आयो, यो एकदमै समस्या भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो हिसाबमा चाहिँ तर पनि अब स्वास्थ्य महत्त्वपूर्ण कुरा हो, स्वास्थ्य सुरक्षा को लागि सावधानी अपनाउनु पर्ने कुरा छँदैछ। त्यसलाई पनि अब चाहँदा चाहँदै पनि सबैलाई अहिले खोल्न सकिएन, अहिले चाहिँ यति मात्रै हामीले खोलेका छौँ। तर स्वास्थ्य सावधानीको कुरामा चाहिँ अब सम्बन्धित व्यक्ति, सम्बन्धित प्रतिष्ठान, सम्बन्धित व्यवसायीहरूले नै ध्यान दिनुपर्ने कुरालाई एकदमै जोरदारका साथ हामीले अनुरोध गरेका छौँ। अब यो आदेश चाहिँ अब आज राति 12 बजेदेखि 31 गते राति 12 बजेसम्मको लागि जारी गरेका छौँ। र सँगसँगै हामीले अब यो 5-17 जारी गरेका आदेश, जुन हामीले 5-17 जारी गरियो आदेश, त्यो आदेशमा सञ्चालन गर्न सकिने सेवालाई चाहिँ यथावत कायम गरेका छौँ, त्यो पनि हामीले यसमा उल्लेख गरेका छौँ। र अहिले चाहिँ मोटामोटी भन्नुपर्दाखेरि निर्माणसँग सम्बन्धित गतिविधिहरू ओपन भएका छन्, व्यापारसँग सम्बन्धित गतिविधिहरू ओपन भएका छन्, सहजीकरण भएका छन्, र व्यवसायसँग सम्बन्धित गतिविधिहरू चाहिँ सहजीकरण र खुल्ला भएका छन्, सहजीकरण भएका छन्, खुकुलो भएका छन्। र यातायातमा पनि अहिले हामीले 16 सिट क्षमताभन्दा बढी माथिका सवारी साधनको हकमा हामीले स्वास्थ्य प्रोटोकल पालना गरेर 50% क्षमतामा मात्रै यात्रु ओसार प्रसार गर्न सकिने गरी त्यसरी व्यवस्था गरेका छौँ। र ट्याक्सीको हकमा, किनभने ट्याक्सी पनि अहिले एम्बुलेन्सको काम गरेको छ ट्याक्सीले कतिपय अवस्थामा, ट्याक्सीलाई पनि हामीले जोरबिजोर प्रणाली अन्तर्गत नै राखेर सञ्चालनको अनुमति हामीले दिएका छौँ। यो हिसाबमा हेर्दाखेरि अब यो अब अहिलेको अब सङ्क्रमणको दर त घटेको छैन, विज्ञहरूको परामर्श अनुसार त अझै पनि कडा गर्नुपर्छ भन्ने नै थियो, तर पनि अहिले चाहिँ अब धेरै ठाउँबाट उद्योगी व्यवसायीको तर्फबाट, सरकारवाला निकायको तर्फबाट पनि सहजीकरण गर्नुपर्छ भन्ने कुरा आएको हुनाले गर्दा हामीले चाहिँ एकदम यो छलफल गरेर भ्याली उपत्यका मेयर फोरमको समेत, उहाँहरूको समेत विचारलाई, धारणालाई समेटेर
हामीले सकेसम्म सहजीकरणको प्रयत्न हामीले गरेका छौँ र निषेध गरिएका विषय चाहिँ हामीले विशेष गरी भिडभाड हुने के जहाँ प्रोटोकल पालना गर्न सकिँदैन त्यस्ता गतिविधिलाई चाहिँ निषेधै गरेका छौँ अहिले होटल सञ्चालनमा पनि हामीले अहिले निषेध गरेका छौँ रेस्टुरेन्ट सञ्चालनमा पनि निषेध गरेका छौँ तर टेक अवे र ई कमर्स होम डेलिभरीलाई हामीले चाहिँ सञ्चालन गर्ने अनुमति दिएका छौँ आजको अब निर्णय चाहिँ यही नै हो।